ठुला ठुला हस्तीहरू भगवानलाई जान्न सक्नुहुन्न भने हामी के जान्न सक्छौँ र? हामी भगवानलाई जान्न सक्दैनौँ, यो निश्चयमा पुगेका थियौँ। फेरि गुरुदेवले नै बताउनु भयो कि एउटा उपाय छ भगवानलाई जान्नको निम्ति। के उपाय हो त्यो? भगवानको कृपाद्वारा। जसमाथि भगवानले कृपा गरेर आफ्नो दिव्य इन्द्रिय मन बुद्धि प्रदान गरिदिनुहुन्छ, त्यो जीवले भगवानलाई देख्न सक्छ। कसरी देख्न सक्छ? यो आँखाद्वारा होइन, भगवानले दिनुभएको दिव्य आँखाद्वारा जान्न सक्छ। कसरी जान्न सक्छ? यो बुद्धिद्वारा होइन, भगवानले दिनुभएको दिव्य बुद्धिद्वारा जान्न सक्छ। यस प्रकारले भगवानको कृपाद्वारा नै हामी भगवानलाई जान्न सक्छौं। भगवानको कृपा प्राप्त गर्नको निम्ति के गर्नुपर्छ? भगवानको एउटा शर्त छ, जसले त्यो शर्त पूरा गर्छ उसमाथि भगवानले कृपा गरिदिनुहुन्छ। त्यो शर्तको नाम हो भगवत शरणागति। अर्थात् सबैभन्दा पहिले हामीलाई भगवानको शरणमा जानु छ। केले जानुपर्छ भगवानको शरणमा? हामीसँग इन्द्रियहरू छन्, शरीर छ, मन बुद्धि छ, केले जाने त भगवानको शरणमा? हामीले चर्चा गर्यौं र यही बुझ्यौं, मन बुद्धिद्वारा भगवानको शरणमा जानु छ। किन? किनकि बन्धन र मोक्षको कारण केवल मन हो। यही मन नै यदि भगवानको शरणमा गयो भने अब हामी मुक्त हुन्छौं, भगवानलाई जान्दछौं भगवानको कृपाद्वारा। र यदि यही मन संसारतिर गयो भने फेरि हामी भगवानको शरणमै जान सक्दैनौं, भगवानलाई जान्न सक्दैनौं, भगवानलाई प्राप्त गर्न सक्दैनौं। त्यसैले मनले भगवानको शरणमा जानु छ। र यो शरणागति अत्यन्त सजिलो कुरा हो, किनकि शरणागतिको तात्पर्य नै हो केही नगर्नु, भोला बालक समान बन्नु। भोला बालक बन्न सजिलो छ नि, साधनहीन बन्न सजिलो छ नि। एउटा चरा आफ्नो चुच्चोमा कुनै एउटा मासुको टुक्रा लिएर उड्दैछ, सबले उसलाई लखेटी राखेका छन् त्यो मासुलाई झम्टिनको निम्ति। ऊ भागै छ। जब उसले छोडिदिन्छ मुखबाट त्यो मासुको टुक्रा, त्यसपछि कोही पनि उसको पछाडि झम्टिँदैन। अब यो समाइरहन पो कठिन छ त, छोड्न त सजिलो छ नि। सबल हुन पो कठिन छ त। निर्बल द्रौपदीलाई पहिला कठिनाइ थियो नि, बल, आफ्नो बल प्रयोग गर, अरूको बलमाथि आशा गर। निर्बल बन्न त सरल छ। गजराजजी पहिला युद्ध गर्दै थिए गोहीसँग, बल प्रयोग गर्दै थिए। निर्बल बन्न सजिलो छ। त्यसैले शरणागति आफैमा अत्यन्त सजिलो छ। तर हाम्रो मन जुन संसारमा आसक्त छ, जसको कारणले गर्दा हामी भगवानको शरणमा जाँदैनौं, जान सक्दैनौं, त्यो संसारको आसक्ति हटाउनको निम्ति असाध्यै कठिन छ। कठिनाई शरणागतिमा होइन, शरणागति त असाध्यै सजिलो मार्ग हो। कठिनाई केमा हो? संसारमा आसक्त मनलाई संसारबाट हटाउन, विरक्त गराउन। यो सबैभन्दा कठिन कार्य हो। त्यसैले शरणागतिको बाधक के रहेछ? संसारमा हाम्रो मनको आसक्ति। मनले भगवानको शरणमा जानु छ, मन नै संसारमा आसक्त छ। अब हामी भगवानको शरणमा जान सक्छौं र सक्दैनौं? त्यसैले संसारबाट मनलाई हटाउनु पर्ने थियो हामीलाई। त्यसको निम्ति हामीले संसारको स्वरूपको बारेमा हिजो चिन्तन मनन गर्यौं र यही बुझ्यौं त्यस क्रममा कि संसारमा कसैसँग पनि सुख छैन। संसारी जो व्यक्तिहरू हुन्, ती सबै हाम्रो अनुकूलसम्म पनि रहिरहन सक्दैनन्। मायाका 3 वटा गुणहरूले गर्दा सबैजनाको चित्तवृत्ति अलग अलग भइरहन्छ। यदि चित्तवृत्तिमा भिन्नता भयो भने तत्काल त्यहाँ झगडा हुन्छ, प्रतिकूलता हुन्छ। यदि दुवैको एकनासको चित्तवृत्ति छ, राजस छ, तर त्यसमा पनि मात्रामा भेद भयो भने त्यहाँ पनि फेरि अनुकूलता हुँदैन, द्वन्द्व हुन्छ। अब संसारमा त
एक नासकै रहिरहोस् असम्भव छ। त्यसैले संसारमा कोही पनि हाम्रो सधैँका लागि अनुकूल रहिरहन सक्दैन। त्यसै गरी संसारमा कोही पनि यस्ता छैनन् माता पिता श्रीमान श्रीमती छोरा छोरी साथी भाइ जोसँग त्यो अनन्त सुख छ। यदि अनन्त सुख भएको भए त उसलाई खूब प्रेम गरे हुन्थ्यो, उनै सर्वस्व हुन्थ्यो, किनकि उसँग सुख छ। तर जसरी हामी सबैजनासँग सुख चाहन्छौँ त्यसै गरी अरू पनि हामीसँग सुख नै चाहन्छन्, र न त हामीसँग सुख छ न त अर्कोसँग सुख छ। जसरी दुईजना भिखारी परस्पर एक अर्कासँग भिक्षा मागिरहेका छन् धनको निम्ति, त्यही स्थिति हामी सबैको छ संसारमा। हे पतिदेव मलाई सुख दिनुस् भन्छन् पत्नी श्रीमतीहरू, र हे श्रीमती मलाई सुख देऊ भन्छन् श्रीमानहरू। हे पिता मलाई सुख दिनुस् भन्छन् छोराहरू, हे छोरा मलाई सुख दे भन्छन् पिताहरू माताहरू। र त्यो सुख न त श्रीमानसँग छ न त श्रीमतीसँग छ न त पितासँग छ न पुत्रसँग छ। त्यसैले संसारमा कसैसँग पनि सुख छैन। र अर्को कुरा, सबै स्वार्थी छन्, आफ्नै सुखको निम्ति नै प्रत्येक कार्य गर्दछन्। यी तीनवटा कुराहरूलाई बारम्बार चिन्तन गर्यौं, उहाँ सबैजना स्वार्थी रहेछन्, हाम्रो अनुकूलसम्म पनि रहिरहन सक्दैनन् र भिखारी हुन्, सुख छैन वास्तविक सुख। यसको जति मात्रामा चिन्तन गर्छौं हामी त्यति नै मात्रामा संसारी व्यक्तिहरूबाट हाम्रो जुन आसक्ति थियो मनको, त्यो आसक्ति कम हुन्छ, मन हट्छ, विरक्त हुन्छ। केवल सुनेर हुँदैन, सुन्न त हिजो पनि सुन्यौं आज पनि सुन्यौं, के गर्नु पर्यो? चिन्तन गर्नु पर्यो, मनन गर्नु पर्यो। सुनिसकेपछि पनि जब हामी घरको काम गरिरहन्छौं त्यति बेला त केही गर्नु पर्दैन नि त, खाना पकाउनु पर्ने त हो। त्यति बेला पनि हामी सोच्न सक्छौं वास्तवमै संसारमा सुख छैन। प्रवचन सकिएर घरसम्म हामी हिँडेर जान्छौं, त्यति बेला पनि हामी सोच्न सक्छौं, चिन्तन गर्न सक्छौं संसारमा सुख छैन, भगवानबाट नै सुख मिल्छ। हामी के गर्छौं? उल्टो गर्छौं, निस्किन पाछैन, अब सकियो प्रवचनका सबै कुराहरू, अब हामी संसारी गफ गर्न थाल्छौं। यहाँसम्म कि कहिलेकाहीँ भेट्न आउनुहुन्छ मलाई, उहाँहरू पनि कमसेकम मेरो अगाडि भइन्जेल त चिन्तन गर्नु, श्वास श्वासले राधे गर्नु कमसे कम, अथवा प्रवचनको चिन्तन गर्नु होइन। हामी त्यहाँ पनि गफ गरेर बस्छौं परस्पर। कहिलेकाहीँ व्यक्तिहरू मलाई पुर्याउन छोड्न गाडीमा हिँड्नुहुन्छ, 2-4 जना पछाडि बस्नुहुन्छ, उहाँहरू पनि गफ गरिरहनुहुन्छ, पोलिटिक्सको कुरा, यो कुरा त्यो कुरा। परवाह छैन मानव देहको कि यहाँबाट एयरपोर्ट पुगिन्जेल 1 घण्टाको बाटो, कमसेकम 1 घण्टा साधना गरौँ, भगवानको चिन्तन गरौँ, तत्व ज्ञानको चिन्तन गरौँ, स्मरण गरौँ। साँझ पख हामी हिँड्छौँ, पछाडि जो हुनुहुन्छ गफ गरिरहनुहुन्छ। यो परवाह नै छैन हामीलाई कि मानव देह कति बेला हामीबाट खोसिन्छ, कति बेला मर्नु छ, कुनै मतलब छैन, बेपरवाह अनन्त जीवन छ भने जत्तिकै गर्छौं हामी। त्यसैले चिन्तन गर्नु छ कि संसारमा कोही बाट पनि हामीले खोजेको वास्तविक सुख मिल्दैन। त्यसै गरी हामीले जड विषयको बारेमा पनि चर्चा गर्यौं र यही बुझ्यौं कि जुन जड विषय हुन् ती जड विषयहरूमा पनि वास्तविक सुख छैन। किनकि यदि सुख भएको भए त्यो विषयबाट सबैलाई सुख मिल्नु पर्थ्यो। थोरै होस् ठीक छ, सबैलाई सुख मिल्नु पर्थ्यो यदि सुख भएको भए। तर संसारमा त यस्तो कुनै विषय देखिँदैन जसबाट सबैलाई सुख मिलोस्। अर्को सधैँको लागि मिल्नु पर्थ्यो। यस्तो कुनै पनि विषय छैन जसबाट सधैँको लागि सुख मिलोस्। त्यसैले संसारी कुनै पनि जड विषयमा समेत हामीले खोजेको सुख छैन। यस प्रकारले संसारको स्वरूपको बारेमा जति मात्रामा हामी चिन्तन गर्छौं त्यति मात्रामा संसारबाट मन हट्दछ, विरक्त हुन्छ,
वैराग्य मिल्छ हामीलाई। त्यो वैराग्य रूपी धन लिएर श्रद्धापूर्वक जब हामी गुरुको शरणमा जान्छौं अनि गुरुले भगवानको शरणमा कसरी जान सकिन्छ त्यो शरणागतिको मार्ग सम्झाउनुहुन्छ। पहिले कहाँ जानु पर्यो? गुरुको शरणमा। अनि गुरुले हामीलाई भगवानको शरणमा जाने मार्ग बताउनुहुन्छ। अब आउनुहोस्, शरणागतिका मार्गहरू के हुन सक्छन्, कुन मार्गद्वारा हामी भगवानको शरणमा पुग्न सक्छौं, ती मार्गहरूका बारेमा संक्षिप्तमा चर्चा गरौं। हेर्नुस्, वेदमा 3वटा मार्ग बताइएका छन्। वेदा ब्रह्मात्म विषया त्रिकाण्ड विषया इमे, भागवत 11:21-35, अर्थात 3वटा काण्ड छन् वेदमा। के हुन्? एउटा कर्म काण्ड, एउटा ज्ञान काण्ड, अर्को भक्ति काण्ड, उपासना काण्ड। चौथो मार्ग छैन र हुन पनि सक्दैन। किनकि हामी सत चित आनन्द भगवानका अंश हौं। सतको अंश भएको कारणले गर्दा हामी कर्म गर्न सक्छौं। चितको अंश भएको कारणले गर्दा हामी जान्न सक्छौं, ज्ञान साधना गर्न सक्छौं। र आनन्द भगवानको अंश भएको कारणले गर्दा हामी प्रेम गर्न सक्छौं, भक्ति गर्न सक्छौं। त्यसैले यही 3वटा मार्ग अनादिकालदेखि अहिलेसम्म छन्। चौथो कुनै मार्ग हुनै सक्दैन। यदि कहीं केही नाम रहेछ भने यिनै 3वटा अन्तर्गत पर्छ। अब संक्षिप्तमा चर्चा गरौं। कर्म मार्ग, यहाँहरूले सुन्नुभयो होला, कर्म धर्म। कर्म पनि भनिन्छ, धर्म पनि भनिन्छ। कर्म 2 प्रकारका हुन्छन्। एउटा लौकिक कर्म, संसारी काम, घर गृहस्थीको काम भन्छौं नि हामी। एउटा विद्यार्थी जब पढ्न जानु पर्यो, लौकिक कर्म हो। हामी पनि घरमा कुचो लगाउँछौं, भात पकाउँछौं, सफा गर्छौं, नुहाउँछौं, लुगा धुन्छौं, यी सबै लौकिक कर्म हुन्। यहाँ जुन कर्मको हामी चर्चा गर्दैछौं या धर्मको चर्चा गर्दैछौं त्यो हो वेदो प्रणीहित धर्मो। भागवत 6:1-40 वेदमा जे बताइएको छ वैदिक, त्यही कर्म हो, त्यही धर्म हो। अर्थात जुन 4वटा वर्ण यहाँहरूले सुन्नुभयो होला, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यी 4वटा वर्णमा पनि फेरि आश्रमहरू छन्। ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यासी भन्छौं नि हामी, त्यो अलग अलग आश्रम अनुसार। अब कुन वर्णमा, कुन आश्रममा के गर्न हुने, के गर्न नहुने, यसलाई समष्टिगत रूपमा, एकमुष्ट रूपमा धर्म भनिन्छ। जस्तै ब्राह्मण हो भने वेद पढोस्, वेद पढाओस्, यज्ञ गरोस्, यज्ञ गराओस्, दान लियोस्, दान दियोस्। यही 6वटा मात्रै कर्म गर्ने अधिकार छ ब्राह्मणलाई। योभन्दा अर्को केही कर्म गर्छ भने त्यो ब्राह्मण होइन, किनकि अधिकार नै छैन उसलाई त्यो कर्म गर्नको निम्ति। र कलियुगमा कोही पनि न त ब्राह्मण छ, न त क्षत्रिय छ, न त वैश्य छ, न त शूद्र छ, किनकि 4वटा वर्ण पूज्य हुन्। युधिष्ठिरजी महाराजले जब यज्ञको आयोजना गर्नुभएको थियो, 4वटा वर्णका प्रजाहरूलाई बोलाउनु भएको थियो, सबैको आरती उतार्नु भएको थियो, पूजा गर्नु भएको थियो। भगवान श्रीकृष्णले सबैको जुठो थाली उठाउनु भएको थियो। भन्न थियो भनिन्छ ब्राह्मणको गर्नुभएको थियो, तर वास्तविकता के हो भने सबैको गर्नुभएको थियो। त्यसमा कुनै भेदभाव छैन। यहाँहरूले महाभारत पढ्न सक्नुहुन्छ पल्टाएर। कलियुगमा हाम्रो स्थिति यी 4वटै वर्णभन्दा पनि तल्लो स्थिति हो, किनकि हामी कुनै पनि धर्मको पालना नै गर्दैनौं। जस्तै नित्य कर्म गर्नुपर्छ, सन्ध्या वन्दन इत्यादि, पंच महायज्ञ इत्यादि, देव यज्ञ, ऋषि यज्ञ, पितृयज्ञ, अतिथि यज्ञ, बलि वैश्वदेव यज्ञ हामी गर्छौं र हिजो आज गर्दैनौं। यी नित्य कर्म गरेमा केही पनि मिल्दैन। ध्यान दिनुस्, जसरी एउटा व्यक्तिले सवारी साधन चलाउँदाखेरि
ट्राफिक नियमहरूको पालना गर्यो भने उसले पुरस्कार पाउँछ र पाउँदैन? पालना गरेन भने चाहिँ दण्ड पाउँछ नि। गर्यो भने केही पनि मिल्दैन, गर्न त लाखौँले गरिरहेका हुन्छन् दिनदिनै, केही पाउँदैनन्। तर नगर्नेवालाले दण्ड पाउँछन् नि। त्यसै गरी नित्य कर्म गर्नाले केही पनि मिल्दैन। सन्ध्यावन्दन अथवा यी जुन अघि मैले बताएँ पञ्चमहायज्ञ जुन दैनिक गर्नुपर्छ, त्यो गरेर केही पनि मिल्दैन र नगरेमा दण्ड मिल्छ। त्यसै गरी निमित्त कर्म हुन्छन्, जन्मदाखेरि गर्ने कर्म, व्रतबन्ध, विवाहमा पनि कर्म गरिन्छ, मृत्यु संस्कारमा पनि कर्म गरिन्छ। त्यसो त अनेक कर्महरू छन्, हिजो आज यही 3-4वटा बचे, ती पनि लगभग छुट्दै गए। त्यो पनि हामी एउटा परम्परा धान्नलाई मात्रै गर्छौं, कर्म नै भनेर गर्दैनौँ। त्यसै गरी काम्य कर्म हुन्छ एउटा, कुनै एउटा कामना लिएर गराइने कर्म। काम्य कर्म त लगभग हिजो आज कसैले पनि गर्दैन। उही एउटा ज्योतिषीकोमा गयो, तपाईँलाई यस्तो दशा लाग्छ, अब टार्नको लागि यो गर्नुहोस् भन्यो भने त्यो गर्छौँ, बाँकी अरू कुनै मेरो छोराको निम्ति भनेर हिजो आज कर्म गर्ने इत्यादि हराइसक्यो। काम्य कर्म यति शक्तिशाली हुन्छ कि कोही राजा बन्न चाह्यो भने काम्य कर्म गरेर ऊ राजा पनि बन्न सक्छ। तर त्यो कर्म गराउन सक्ने सामर्थ्य कुनै वास्तविक महापुरुष चाहियो। त्यसै गरी निषिद्ध कर्म हुन्छ, नगर्नु भनिएका कर्महरू, र त्यो निषिद्ध कर्म गरेमा प्रायश्चित गर्नको निम्ति गरिने प्रायश्चित कर्महरू हुन्छन्। यी सबै कर्महरू लगभग हराइसके। र कर्म गर्नाले के मिल्छ? यदि मानिलिनुहोस् कसैले कर्म गर्यो रे, के मिल्छ? स्वर्ग। यदि कर्म हामीले गर्यौं, जुन वेद शास्त्रमा बताइएको छ, त्यो कर्म गर्यौं भने के मिल्छ? स्वर्ग मिल्छ, अथवा मृत्युलोकको भोग मिल्छ। पुण्येन पुण्यलोकम नयति, पापेन पापम उभव्यामेव मनुष्यलोकम। प्रश्नोपनिषद 3:7। यदि कसैले पुण्य कर्म गर्यो भने स्वर्ग जान्छ, पाप कर्म गर्यो भने नरक जान्छ, र मिश्रित गर्यो भने यही मनुष्य लोकमा नै कुनै भोग उसले प्राप्त गर्छ। अब नरकमा त्यो अनन्त सुख होला त्यो त नठाने हुन्छ नामै सुन्दा पनि। मृत्युलोकको त हामीलाई हाल लगभग हामीले देखेकै छौँ र हिजो विस्तृत रूपमा चर्चा पनि गर्यौँ कि मनुष्य भएर हामीले जे विषयबाट सुख मिल्ला भनेर अहिलेसम्म भोग गर्यौँ, ती विषयमा त सुख छैन, सीमित सुख छ, घट्दै जान्छ, समाप्त हुन्छ। के थाहा स्वर्गमा पो सुख छ कि? सोध्यौँ तुलसीदासजी महाराजलाई, उहाँले बताउनु भयो स्वर्गमा सुख छैन। स्वर्ग हुँ स्वल्प अन्त दुखदायी अल्प। जति बेर कोही बस्छ स्वर्गमा त्यति बेर पनि अल्प सुख प्राप्त गर्छ उसले, सीमित सुख, र त्यो सीमित सुख घट्दै जान्छ, समाप्त हुन्छ, र अन्तिममा हीन तरम्बा विशन्ति, मुण्डकोपनिषद 1:2-10, हीन योनिहरूमा जानुपर्छ स्वर्गको भोग भोगिसकेपछि। त्यहाँ रहिन्जेल पनि, स्वर्गमा रहिन्जेल पनि, त्यहाँ पनि प्यास हुन्छ एउटा। सुरपतिर ब्राह्मम पदम याचते। स्वर्गका जुन राजा हुन् इन्द्र, ती इन्द्र पनि अशान्त छन्। कसैले सोध्यो के भयो, किन अशान्ति छ? स्वर्गमा के सुख छ र? ब्रह्मा बन्न पाए पो। जसरी संसारमै पनि एउटा करोडपतिले अरबपतिको सुखलाई देखेर आफ्नो करोडपति वाला जुन अनुभूति हो त्यसमा सुख छैन भन्ने निश्चय गर्छ नि, त्यही हाल त्यहाँ पनि छ। र त्यहाँ यदि मानिलिनुहोस्, यो त इन्द्रको कुरा भयो, हामी त इन्द्र बन्ने त होइन। हामी गयौँ भने पनि जुन हामी कोही हाम्रा बुबा आमा अथवा कोही बित्नुभयो भने हामी पितृ भन्छौँ नि। यहाँले सुन्नुभयो होला पितृ शब्द। प्राय पितृ लोग जान्छन् भन्ने मान्यता छ, तर कलियुगमा कोही पनि जाँदैन स्वर्ग। कलियुगमा प्राय सबै मरिसकेपछि नरक नै जान्छन्। जीवनभरि हामीले पाप नै पाप गर्छौं। कलियुगमा पाप स्वतः हुन्छ, स्वाभाविक हुन्छ, प्रयत्नै गर्नु पर्दैन पाप गर्नको निम्ति, पुण्य कर्म गर्नको निम्ति प्रयत्न गर्नुपर्छ। त्यसैले मरिसकेपछि प्राय सबै जाने नरक नै हो। लेख्न चाहिँ हामी लेख्न सक्छौँ मेरो पिताजीको स्वर्गवास भयो, लेख्न सक्छौँ, तर कोही पनि स्वर्ग जाँदैनन्, प्राय सबै नरक नै जाने हो।
र त्यो स्वर्गमा यदि मानिलिनुहोस् कोही पितृलोक नै गयो भने पनि सधैँको लागि भोग्ने होइन। अघि हामीले चर्चा गरिसक्यौं, आद्यन्त्यवन्त एवैसाम लोकः कर्म विनिर्मिताः दुःखो दर्कास्तमो निष्ठा क्षुद्रानन्दा सुचार्पिता। भागवत 11:14-11 स्वयं भगवान श्री कृष्णले बताउनु भयो कि पितृ यदि कोही बन्यो मरिसकेपछि भने त्यो आदि अन्तवाला सुख हो। एक दिन सुरु हुन्छ, एक दिन पितृ बन्ला हो। सपोज आज मर्यो बनिहाल्यो रे, केही समयको लागि बिचारा सुख भोग गर्छ, आदि अन्तवाला हो। र त्यहाँ पनि दुःखो दर्कास्तमो निष्ठा क्षुद्रानन्दा, त्यहाँ पनि दुःख छ, शोक छ, अशान्ति छ। आफूभन्दा माथिल्लो अवस्थालाई देखेर भित्रबाट ईर्ष्या जलन सबै हुन्छ त्यहाँ पनि।